हेलो एभ्रिवान। आज चाहिँ हामी माइक्रोसफ्ट वर्डमा साइटेसन कसरी गर्ने र रेफरेन्स अर बिब्लियोग्राफी कसरी लाउने भन्ने सम्बन्धी भिडियो बनाउन गइरहेको छौँ। कुनै पनि रिसर्च वर्क, प्रोजेक्ट रिपोर्ट, थेसिस, डिसर्टेसन आदि तयार गर्दा अनिवार्य रूपमा साइटेसन गर्नुपर्दछ। त्यसैले यदि तपाईँ कुनै पनि रिसर्च वर्क, प्रोजेक्ट रिपोर्ट, थेसिस, डिसर्टेसन आदि तयार गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि फलदायी हुनेछ। आशा छ तपाईँले यो भिडियो अन्तसम्म हेरिदिनुहुनेछ। ढिलो नगरी लागौँ आजको भिडियोतर्फ। मैले तपाईँहरूको सजिलोको लागि एउटा स्याम्पल तयार गरेको छु जसमा चाहिँ म साइटेसन गरेर र त्यसलाई अटोमेटिक बिब्लियोग्राफी अथवा रेफरेन्स कसरी लाउने भनेर देखाउन गइरहेको छु। यसमा चाहिँ मैले एउटा स्याम्पल जर्नल आर्टिकल ल्याएको एउटा प्याराग्राफ राखेको छु। त्यसै गरी बुकबाट, थेसिसबाट र वेबसाइटबाट। यो प्याराग्राफहरूमा चाहिँ अब कसरी साइटेसन गर्ने र त्यसलाई अटोमेटिक रेफरेन्स अथवा बिब्लियोग्राफी बनाउने भन्ने सम्बन्धी सिकाउन गइरहेको छु। सबभन्दा सुरुमा जर्नल आर्टिकलबाट मैले एउटा प्याराग्राफ राखेको छु, त्यसमा म साइटेसन गरेर देखाउँछु। मैले अन्त्यमा राखेँ। सबभन्दा सुरुमा चाहिँ रेफरेन्स ट्याबमा जाने र स्टाइल चुज गर्ने। तपाईँलाई आवश्यक परेको साइटेसनको स्टाइल चुज गर्ने। यहाँ धेरै प्रकारको साइटेसनहरू देखिरहनु भयो, जस्तै एपिएस 6 एडिसनको, एपिएस 7 एडिसन, सिकागो, हार्वर्ड, एमएलए लगायत अन्य पनि धेरै साइटेसनहरूको फर्मेट रहेको छ। मैले एपिएस 7 चुज गरेँ। तपाईँलाई आवश्यकता अनुसार जुनसुकै साइटेसन चुज गर्न सक्नुहुनेछ। अब साइटेसन चुज गरिसकेपछि म्यानेज सोर्समा जानुहोस्, न्यूमा क्लिक गर्नुहोस्। यो प्याराग्राफ चाहिँ जर्नल आर्टिकलबाट ल्याएको हुनाले मैले टाइप अफ सोर्समा जर्नल आर्टिकल चुज गरेँ। यहाँ क्लिक गरेर तपाईँले ड्रपडाउनमा क्लिक गर्दा अन्य धेरै सोर्सहरूको यहाँ नाम देख्न सक्नुहुनेछ। म यहाँ जर्नल आर्टिकल चुज गरेँ। अब जर्नल आर्टिकल चुज गरिसकेपछि अथरको नाम राख्नुपर्ने हुनेछ। यो जर्नलको अथरको नाम चाहिँ शङ्कर दोधरी रहेको छ। मैले यहाँबाट कपी गरेँ। अथरको नाम डाइरेक्ट यहाँ राख्दा भन्दा पनि इडीमा गएर उहाँको नाम, पूर्ण नाम र लास्ट नेम, फर्स्ट नेम, मिडल नेम सबै राख्दा चाहिँ उचित हुनेछ। मैले लास्टमा नाम कपी गरेँ, फर्स्ट नेमलाई कट गरेँ, पेस्ट गरेँ, एड गरेँ। कहिलेकाहीँ चाहिँ कुनै पनि जर्नलहरूको थेसिसहरूको चाहिँ एउटै थेसिसहरू अथवा जर्नलहरूको चाहिँ धेरै अथरहरू हुने भएकोले पालै पिलो उहाँको नामहरू इन्ट्री गरेर एड गर्न सक्नुहुन्छ र लास्टमा ओके गरेँ। जर्नलको टाइटल कपी गरेँ, पेस्ट गरेँ। जर्नलको नाम द हार्भेस्ट रहेको छ, कपी गरेँ, पेस्ट गरेँ। इयर 2023, पेजेस यो 71 देखि 86 भनेको यसको पेज नम्बर हो, कपी गरेँ, पेस्ट गरेँ। भोल्युम 2 र ब्र्याकेटमा रहेको 1 यसको इस्यु नम्बर हो, भोल्युम 2 इस्यु नम्बर 1, डिओआई। कहिलेकाहीँ डिओआई छैन भने नराख्दा नि हुन्छ। ओके गरेँ। अब इन्ट्री गरिसकेपछि लास्टमा साइटेसन गर्नको लागि इन्सर्ट साइटेसनमा क्लिक गर्ने। आइसकेको छ नाम, यसलाई सेलेक्ट गर्ने, साइटेसन भइसक्यो। कहिलेकाहीँ साइटेसन इन्ट्री गरिसक्नुभयो तर केही गल्ती भयो जस्तो लाग्यो, त्यसलाई सच्याउनु पर्ने भयो भने यो ड्रपडाउनमा क्लिक गर्नुहोस्, एडिट सोर्समा जानुहोस् र यहाँ यसलाई गल्ती भएको छ भने सच्याएर फेरि ओके गर्नुहोस्। अर्को रहेको छ बुक। एउटा बुकबाट मैले यहाँ सानो डेफिनेसन राखेको छु। अब यसलाई साइटेसन गरेर देखाउँछु। अब फेरि यसको लागि फेरि म्यानेज सोर्समा जानुहोस्, न्यूमा क्लिक गर्ने, जर्नल आर्टिकलमा क्लिक गर्ने, यहाँ टाइप अफ सोर्समा गएर बुकमा क्लिक गर्ने। यो बुकको नाम, बुकको राइटरको नाम फिलिप कोटलर, कपी गरेँ, एडिटमा गएर फर्स्ट नेमलाई कट गरेँ, पेस्ट गरेँ।
सेकेन्ड अथरको नाम गेरी आर्मस्ट्रङ, कपी गरेँ, कट गरेँ, पेस्ट गरेँ, एड गरेँ, दुईजनाको नाम इन्ट्री गरिसकेँ। ओके, यो बुकको नाम रहेछ प्रिन्सिपल अफ मार्केटिङ, यसलाई मैले कपी गरेँ, पेस्ट गरेँ। पब्लिस्ड इयर भनेको 2010, पब्लिसर भनेको प्रिन्ट्स हल, कपी गरेँ, पेस्ट गरेँ। यो दिएको छैन, मैले इन्ट्री गरेँ, यति गरेँ। र थप विवरणहरू इन्ट्री गर्नुपर्ने भने सोमा क्लिक गरेर थप विवरणहरू भर्न सक्नुहुनेछ। मैले अहिले यति गरेँ, ओकेमा गएँ, क्लोज गरेँ। अब यहाँ इन्सर्ट साइटेसन जाने, यहाँ आइसक्यो। अब सेलेक्ट गर्ने साइटेसन आइसक्यो। त्यसै गरी अर्को थेसिस डिजर्टेसन रिपोर्ट भन्ने मैले राखेको छु, यसको पनि साइटेसन गरेको अनुसार म्यानेज सोर्समा जाने, न्यूमा क्लिक गर्ने। यो थेसिसहरू भएकोले थेसिस डिजर्टेसन रिपोर्ट इत्यादि चाहिँ हामी रिपोर्टमा राख्छौँ। रिपोर्ट सेलेक्ट गरेँ टाइप सोर्समा। त्यसै गरी अथरको नाम लक्ष्मण बहादुर धामी रहेको छ, नाम कपी गरेँ, हिटमा जाने, पेस्ट गरेँ, नामलाई कट गरेँ, मिडल नेमलाई कट गरेँ, पेस्ट गरेँ, एड गरेँ। एकजना मात्रै भएकोले मैले अरू राखिनँ। ओकेमा क्लिक गर्नुहोस्। यो थेसिसको टाइटल कपी गरेँ, पेस्ट गरेँ। पब्लिस्ड इयर भनेको 2021, पब्लिसर भनेको डिपार्टमेन्ट अफ म्यानेजमेन्ट, कपी गरेँ, पेस्ट गरेँ। यो अनि विवरण भर्न चाहनुहुन्छ भने सोलमा क्लिक गरेर आवश्यक विवरण भरेर ओके गर्नुहोस्। साइटेसन राख्नको लागि इन्सर्ट साइटेसनमा जाने, लक्ष्मण बहादुर धामी आइसक्यो, यसलाई सेलेक्ट गर्ने, साइटेसन आइसक्यो। त्यसै गरी अर्को वेबसाइट पनि मैले इन्ट्री गरेको छु। लास्टमा गएर म्यानेज सोर्समा जाने, न्यूमा जाने, टाइप सोर्समा तल जानुपर्ने वेबसाइट भने चाहिँ वेबसाइटमा क्लिक गर्ने, एडिटमा जाने, अथरको नाम, अथरको नाम एलेक्जेन्डर ट्विन रहेको छ, यसलाई सेलेक्ट गर्ने, कट गरेँ, नाम पेस्ट गरेँ, एड। एकजना मात्र भएकोले अरू भर्न आवश्यक भएन। ओके, नेम अफ वेब पेज कपी गरेँ, पेस्ट गरेँ, इन्भेस्टोपिडिया वेबसाइटको नाम इन्भेस्टोपिडिया, पब्लिस डेट भनेको 2023 मे 9, 2023 मे 9, युआरएल भनेको कपी गरेँ, पेस्ट गरेँ। अनि विवरण भर्ने भने अघि भने जस्तै सोलमा गएर अरू आवश्यक विवरण भरेर सबै क्लिक गर्ने, लास्टमा गएर फेरि इन्सर्ट साइटेसन ट्विन एलेक्जेन्डर भयो। अब लास्टमा कुनै पनि थेसिस डिजर्टेसन तयार गरिसकेपछि लास्टमा बिब्लियोग्राफी, रेफरेन्स अथवा वर्क साइटेड भनेर राख्छौँ। नेक्स्ट पेजमा गयो, त्यसको लागि चाहिँ रेफरेन्समा रहेको बिब्लियोग्राफीमा क्लिक गर्ने, आवश्यक के हो बिब्लियोग्राफी हो भने बिब्लियोग्राफीमा सेलेक्ट गर्ने, रेफरेन्स हो कि वर्क साइटेड हो त्यो अनुसार सेलेक्ट गर्ने। मैले रेफरेन्समा सेलेक्ट गरेँ, रेफरेन्स आइसक्यो। अब यसलाई आवश्यकता अनुसार फर्मेटिङ गर्न सकिन्छ। सेलेक्ट गरेँ, रुममा जाने, 1 टाइम्स रुममा राखेँ मैले, फन्ट साइज 12, फन्ट कलर भनेको ब्ल्याक, हेडिङलाई मैले बोल्ड गरेँ,
सेन्टरमा राखेँ सबैलाई यसको क्यापिङ भनेको बिफोर 6 पिटी राखेँ एन्ड स्पेसिङ 1.5 ओके र बाँकीलाई जस्टिफाई हेर्नुहोस् त हाम्रो सबै साइटेसनहरू भइसकेको छ थ्याङ्क यू